सर्वेश्वरलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ म तिहारको रेसिपीमा हामी सबै नेपालीहरूलाई धेरै मनपर्ने रेसिपीमा चाहिँ सेल रोटी पर्न आउँछ। त्यो सेल रोटी बनाएर देखाउन गइरहेको छु र साथसाथै दीपावलीको दिन घरको वरिपरि झिलिमिली बत्तीहरू बालिन्छ र त्यही दिनै घरमा सेल रोटीहरू पकाइने गरिन्छ। त्यसकारणले त्यो दिनको चाहिँ फिलिङ्स आओस् भनेर मैले पनि यो दुईतिर बत्तीहरू बालेको छु। ल अब सुरु गरौँ है सेल रोटी बनाउनलाई। र सबैभन्दा पहिले त मैले यो मोटो खाले राइस लिएको छु, यो स्टिकी राइस। यो राइसमा चाहिँ अलि लस्सा बढी हुन्छ, एकदम चिपचिप बढी हुने भएकोले सेल रोटी राम्रो बन्छ। त्यस कारणले मैले यो मोटो खाले यो स्टिकी राइस लिएको छु र मैले चाहिँ यो राइसलाई राति नै भिजाएर राखिदिएको थिएँ। जस्तो मैले यो राति नै भिजाएको चामल चाहिँ यस्तो भएको छ। अब यसलाई पिस्दै जाउँ, अलिअलि गर्दै पिस्नुपर्छ। अलिकति थोरै पानी पनि राखिदिउँ र यो पिस्दाखेरि चाहिँ धेरै मसिनो पिस्नु हुँदैन, अलिकति खस्रो खस्रो राख्नु। एकचोटि पलो गरेर फेरि चेक गरौँ, यो भइसकेको छ। अब यसलाई निकालौँ। अब यो लास्टको चामललाई चाहिँ म अलिकति मसिनो पिस्छु। यसलाई चाहिँ फेरि यसलाई चेक गरौँ। पनि हाम्रो तयार भइसक्यो। ल हेर्नुहोस् त, मैले चाहिँ राति भिजाएको चामललाई चाहिँ पिसेर यस्तो बनाइसकेँ। त्यो चामल चाहिँ मैले यो मेजर कपले 4 कप लिएको थिएँ र पिसेर यस्तो भएको छ। अब यसमा चाहिँ म चामलको पिठो पनि मिसाउँछु। त्यो चाहिँ म 2 कप जति हाल्छु। सेल रोटी बनाउने चाहिँ सबैको आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो टेस्ट अनुसारले बनाउनुहुन्छ सबैले। त्यस्तै मैले चाहिँ यो एकदम सिम्पल साधारण तरिकाले बनाउँदैछु। यसो म खालि चामलको पिठो, चिनी, घिउ यति मात्रै हालेर म बनाउँदैछु। अब यसमा म चिनी राख्छु। चिनी मैले जम्मा टोटल यो भिजाएको चामल र यो पिसेको चामलको पिठो गरेर मैले चाहिँ 6 कप राखेको छु। अब यसमा म चिनी 1 कप, यस्तो 1.5 कप जति चिनी राखिदिउँ। चिनी पनि आफ्नो स्वाद अनुसारले राख्ने हो। र यसमा चाहिँ अब म घिउ राख्दैछु। हरेक कप अनुसार तपाईँले 1 चम्चा राख्नुभयो भने हुन्छ घिउ। यसमा चाहिँ मैले 6 कप चामलको पिठो राखेको छु भने अब 6 चम्चा घिउ राखिरहेको छु। यो 6 कप चामलमा 6 चम्चा घिउ राख्नुभयो भने चाहिँ एकदम पर्फेक्ट हुन्छ यो घिउको नाप चाहिँ। अब यसलाई चाहिँ हामीले अब मिलाउनु पर्छ। यो हातले राम्रोसँग यसलाई सबै पिठोलाई मिलाउँदै जाउँ। ल अब यसमा अलिकति थोरै पानी राखेर पनि मिलाउनु पर्छ। एकैचोटि धेरै पानी राख्नु हुँदैन, कति लाग्छ त्यो हामीले यसलाई फेर्दै राख्नुपर्छ। फेरि यसमा अलिकति पानी राखौँ। फेरि थोरै पानी मिसाउँ।
अब यो पिठो घिउ चिनीलाई चाहिँ हामीले राम्रोसँग फेट्नुपर्छ। लगभग 15 मिनटसम्म चाहिँ फेट्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, मैले चामल फेटेको पनि 15 मिनट भइसक्यो। अब यो फेटेको चामललाई चाहिँ तपाईहरूले टाइम छ भने 4-5 घन्टासम्म यसलाई राखिदिनु भए पनि हुन्छ। म चाहिँ अहिले आधी घन्टासम्म मात्रै राख्छु, त्यसपछि म बनाउन सुरु गर्छु। तपाईँहरूलाई टाइम छ भने चाहिँ 4-5 घन्टासम्म गर्नु होला, अनि सेलरोटी राम्रो फुल्छ। र हेर्नुहोस् त, मैले यो चामलको पिठोलाई पनि फेटेर यो मिक्स गरेर राखेको पनि आधी घन्टा भइसक्यो। अब आधी घन्टामा चाहिँ यो अलिकति बाक्लो भएर आएको हुन्छ चामलको पिठोहरू चाहिँ सबै भिजेर। अनि यसलाई पनि चेक गरेर अब फेरि अलिकति पानी थप्नुपर्छ कि त्यो हेरेर चाहिँ हामीले पानी थप्नुपर्छ। र यसलाई हेरौँ, अलिकति पानी राख्नुपर्छ मैले। यसमा अलिकति थोरै फेरि पानी थप्नुपर्छ मैले, धेरै होइन। यो सेलको पिठो चाहिँ यसो तेलमा सेल राख्दाखेरि चाहिँ एक नासले सलल्ल बग्ने यसो किसिमको हुनुपर्छ। त्यसपछि पर्फेक्ट भएको भने बुझिन्छ। एक नासले झरेको छ भने। ल हेर्नुहोस् न, मैले चाहिँ यो हिट अन गरेर तेल मैले यहाँ ताईमा राखिसकेको छु। यो तेल चाहिँ धेरै राख्नु हुँदैन, यो 1-1.5 इन्च जति माथि आउने गरी राख्यो भने तेल हाम्रो सेलरोटी बनाउनलाई चाहिँ सजिलो हुन्छ। र यो तेललाई तातिँदैन। र सेलरोटी राख्न त मान्छेहरूले हातले पनि राख्नुहुन्छ, विभिन्न थरी हुन्छ सेलरोटी राख्नको लागि। मैले चाहिँ यस किसिमको बोतलबाट हाल्दैछु। र यो तेल तात्यो तातेन भनेर चाहिँ हामीले चेक गर्नको लागि चाहिँ एउटा स्टिकले चाहिँ यो पिठोलाई डुबाएर यहाँ राख्यौँ भने चाहिँ सरर बबल्स माथि आयो भने राख्ने बित्तिकै त्यो चाहिँ तेल तयार भएको मान्नुपर्छ। र मैले सँगसँगै एक्स्ट्रा तेल पनि लिएको छु। यो तेल यहाँ सकेपछि थप्नको लागि हामीलाई चाहिन्छ। र अब तेल तात्यो तातेन भनेर हेर्नु पर्यो। हेर्नुहोस् त, मैले चाहिँ यो सेलरोटी बनाएर निकाल्नको लागि चाहिँ 2टा यस्तो स्टिक लिएको छु। अब एउटा स्टिकले चाहिँ म अलिकति यो तेल भयो कि भएन भनेर चाहिँ चेक गर्छु। अलिकति पिठो लगाउँ र यसमा राखौँ। यसमा बबल आइरहेछ, तेल तयार भइरहेछ। हाल्ने बेलामा पनि यो चाहिँ फेट्नुपर्छ यो पिठोलाई। र अब यो डाडुको हेल्पले हामी यसमा राख्दैछौँ। तेल तातिँदैछ, हामीले बिस्तारै राख्दैछौँ। अब एउटा लास्ट बल बाँकी छ मेरो। र हेर्नुहोस् त, मैले सबै सेलरोटी बनाएर तयार पनि गरिसकेँ। तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई मेरो सेलरोटीको रेसिपी राम्रो लाग्यो भने मलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। फेरि म तिहारको अर्को मिठाईको रेसिपी लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाई।